7 बजी यहाँ फोन आयो ती दुश्मनी केटाहरूको, फटाका केटाहरूको फोन राति मारे ती दुश्मनीले, सँगै सुतेका तिनीहरू। अहिले चाहिँ बकाइदा सर्टिफिकेट दिइराख्नु भएको छ, यिनीहरू जिउँदो भनेर कसरी ल्यायो? पुलिस प्रशासन भनेको राज ज्यान मारेरबाट घुस खानुपर्छ, नखाइकन आउँदा सत्य तथ्य के हो त भनेर निकाल्नुपर्छ नि त। पैसामा नबिक्ने छ, पैसामा बिकेर त त्यो काम। ज्यान मरेको केस किन चाहिँ यसले चाहिँ त्यतिकै लुकचुप गर्यो? नमस्कार दर्शकबिन, स्वागत छ तपाईँलाई। र हामी जुन मोरङको उर्लाबारीको काण्डलाई निरन्तर रूपमा फलोअप गरिरहेका छौँ, प्रवीण बास्तोलाको शङ्कास्पद मृत्यु प्रकरणको यो घटनालाई हामीले निरन्तर रूपमा फलोअप रिपोर्टिङ तपाईँहरूमा आज लिएर आइरहेका छौँ। यसै क्रममा हामी यतिखेर प्रवीण बास्तोलाको बुबासँग यो घटनाको विषयमा केही सत्य तथ्य बुझ्ने कोसिस गर्नेछौँ। स्वागत छ, नमस्कार। प्रवीण हजुरको छोरा, मेरो छोरा, जम्मा जम्मी एकजना छोरा, एकजना, तिन बहिनी छोरी। पुस 4 गति चाहिँ घरबाट निस्कनु भयो? हजुर, 4 गति भनेर जानुभयो। घरबाट सब्जी किनेर ल्याउँछु भनेर हिँडेको थियो, सब्जी यहाँबाट 2:30-2 बजीतिर दिउँसोको समय थियो। हजुर, दिउँसोको समय। अनि त्यहाँबाट आएछ, आएर त यो खोर्सानी बारी विशाल टोल भन्छ, विशाल टोलमा मरुमारु थियो, मरुमारुमा गएछ। हजुर, अनि गएपछि त्यहाँका ती दुश्मनी साथीहरू, ज्यानमा र साथीहरूले चाहिँ 7 बजी बोलाएछ, शामको 7 बजी बोलाउँदाखेरि खोर्सानी बारी विशाल टोलबाट चाहिँ साथीहरू मरुमारुबाट चाहिँ छुटेर मलाई उहाँ केटाहरूले बोलायो चोकमा, म जान्छु भनेर स्कुटी लिएर गएको थियो घरको स्कुटी। अनि स्कुटीमा गएछ, स्कुटीमा गएपछि अब के खुवाएँ त्यो कुमार चामलिङको होटलमा खाएँ अरे, अब उनीहरूले खाएनन् अरे, पैसनहरू के बिसालेर खुवायो। उर्लाबारी चोकमै, उर्लाबारी चोकदेखि पूर्व बस स्ट्यान्डको उत्तर साइड ती राजमार्गकै छेउमा कुमार चामलिङको होटलमा खुवाएँ। ती केटाहरूले ती बोलाएका रहेछन्, अब बिहोश बनाएँ, बिहोश बनाएर चाहिँ नि अब मारेँ त्यहीँ नै, या माओखोलामा मारे, ती पर्दैन माओखोला छ। उहाँहरूले बोलाएर जाने बेला चाहिँ म यहाँ जाँदैछु, यो ठाउँमा जाँदैछु, यो कामको लागि केही भन्नुभएको थियो? भनेन, यहाँबाट निस्किसकेको थियो, निस्किसकेको थियो। पर साथीहरू मरुमारुमा गएछ, साथीहरूसँग गफ गर्दै बसेको थियो अरे, उहाँ नै फोन आएर अनि उहाँबाट चाहिँ नै गएको, अनि त्यो भएको कारणबाट लगभग घडीले 6-7 बजाएको थियो। 7 बजी यहाँ फोन आयो ती दुश्मनी केटाहरूको, फटाका केटाहरूको फोन आएपछि 7 बजी फोन आएर त्यो केटो यहाँबाट गएको हो। यहाँ सबैले भनिरहेछ, यहाँ तलतिर दुध डायरीमा झन् रिचार्ज माग्दाखेरि त्यो दुध डायरीवालामा रिचार्ज सकिएको रहेछ, अनि त्यो रिचार्ज सकिने लागेको रहेछ र मागेको रहेछ, त्यहाँबाट त्यसै त्यसै उता गएको, उता गएको गएको उहीँ मारिदिए, अनि मारिदिएर तिनीहरू भित्ती 10 केटाहरू हुन्। त्यो एउटा पप्पु भन्ने त फटा नै हो, पप्पु भन्ने त्यसको नाम अर्कै छ, रिकेश कि के भन्छ त्यसको नाम, पप्पु पनि दर्जी हो दमाई। त्यो कतारमा पनि दुश्मनी भएर आएको रहेछ, ज्यानकेस छुरी हानेर मारेर चाहिँ भागेको अरे भन्छ। एउटा यो बिस्मे कि बिस्मे यो यमासतिरकोलाई चाहिँ पक्राउ परिरहेछ, के कति पैसा तिरेर उक्सिने हो त्यो कतारमा, एकजना उहीँ मारेको छ अरे, त्यसले लगेको मान्छे अहिले थुनामा छ, त्यो त्यस्तो फटा मान्छे, डस यता ओसार पसार पनि गर्छ अरे पानी ट्याङ्कीबाट, सुईहरू त्यो कारोबार गर्छ अरे भनेको हामीले सुन्या हो होइन। त्यो फटाहरूले चाहिँ बोलायो, फटाहरूले बोलायो, कतिजना हुनुहुन्थ्यो? 4 जना, मेरो छोरा भाइ 4 जना, 4 जना, एउटा दिपेश पौडेल, म नाम पनि त्यति जान्दिनँ, त्यसको ठेगाना बैगुनधुरा बताइरहेछ झापामा, अरू यहीँ 6 नम्बर, अनि मरेको लास भएको घर भनेको रमेश गिरीको घरमा, त्यही होटलको नजिकै मास्तिरपट्टि सिनेमा फिल्म हल थियो एउटा, फिल्म हलको ठ्याक्कै टचेको पुरापट्टिको 2 तले घर छ आरसिसी, त्यो घरको कोठामा मरेको लाज राति मारे ती दुश्मनीले, सँगै सुतेका तिनीहरू, मेरो छोराको सुटी बाहिर राखेको अरे, सँगै सुतेको ठाउँमा अब बिहानै उठेर होटलमा चामलिङ होटलमा खानु खाएँ, मास्तिर चाहिँ मारे, दिपेश पौडेलले लिएर गएको अरे, त्यो पप्पु भन्नेले लगेको अरे फटाहरूले, म घर जान्छु भन्दा पनि नदिएको अरे, अनि त्यहाँ चाहिँ अब थिचे सास फेर्न दिएनन्, त्यसै गरी मारेको चाहिँ रिपोर्टमा छ डक्टर रिपोर्टमा। घरभित्रै, घरभित्र कोठामा चाहिँ अब मरेको लाज छ, बाहिर माओवालामा मारे कि भित्र मारे, जस्तो पुलिस प्रशासनले भनौँ अर्थात् केही व्यक्तिहरूले त हस्पिटलमा मरेको हो भन्ने कुरा पनि आइरहेछ नि बुवा, होइन? यो कुरो यिनीहरूको सबै डुप्लिकेट कुरा हो, लास भएको मरेको लास भनेर चाहिँ नि डक्टर सर्टिफिकेटमा हामीसित भकाइदा सर्टिफिकेट छ, पोस्टमार्टम गरेको सर्टिफिकेट छ, यहाँ गोदावरीमा ल्याएर फालिएको छ इमर्जेन्सीमा, उर्लाबारी गोदावरी भनेको यहाँ हाम्रो नजिकै हो, 5 नम्बर वार्डमा
लिया इमर्जेन्सी में फाया मरे लाश उठा यहाँ को डॉक्टर ने भन्न पांच छ घंटा अगड़ी नहीं मरे लाश हो डेट अफ भएको डेट अफ भएको लाश नहीं यहाँ आयो हस्पिटल में वहाँ ले बकायदा सर्टिफिकेट दी राख्वक इन जिउँदो भनेर कसरी ल्यायो पुलिस प्रशासन भनेको तपाईको टंकमाया पौडेलले भन्ने असैनी हो त्यो खुद छदैछ त्यो लाश उठाउँदाखेरि अरु त्यहाँको फडा केटाहरु ग्रुपै छ रे 20-30 जना 40 जनाको गुर छ रे त्यहाँ यहाँ यताका उस्किल डाटाका साथीहरू कुनै पनि मोटरसाइकल साइकलमा देख्ने साथीहरूले हामीलाई त्यो कुराहरू चुहाए भिडभाडमा त्यहाँ हस्पिटलमा एकछिन पछाडि मेरा दाजुभाइहरू यहाँ थिए दाजुभाइ साथीभाइ मित्रता सबै भिड भयो त्यहाँ कसरी मर्यो स्कुटीमा हिँडेको लाइकदार केटो कसरी मर्यो के कारणले मर्यो यो त्यतिकै मरेन भन्ने कुरा त्यहाँ हस्पिटलमा पनि चल्यो अब अहिले के हुँदैछ त भन्दाखेरि हाम्रो निया के लिएन मरेको दुई महिना हप्ता दिनसम्म यहाँको उद्धव पोखरेल इन्चार्ज थानाको त्यसले फाइल दराजभित्र लुकाएको लुकाएर राखेको राखेकोहरू दुईचोटि लगेछ प्रुफ बेगारको सरकारी वकिलले फर्काइदिएछ प्रुफ लिएर आएछ बकाइदा प्रुफ के हो त अनिखेर मात्रै म सरकार के अरे अदालतमा दर्ता गर्छु भन्ने कुरो भयो हिजो सरकारी वकिलले हामीलाई त्यो भन्यो त्यहाँबाट सिडिओ कार्यालयमा गयौँ सिडिओले भन्यो तपाईँहरू ढुक्क पर्नुहोस् यो गल्ती र सधैँ कुरा म छानबिन गराउँछु टेन्सन नलिनुहोस् तपाईँहरू आउनुभयो ठिक छ गल्ती रहेछ भने गल्तीको भागीमा त्यो उद्धव पोखरेल राख्छु भन्ने कुरा सिडिओले भन्नुभयो भनेपछि उद्धव पोखरेल पनि कारवाहीमा पर्नुहुन्छ कारवाहीमा म कारवाहीमा राख्छु भन्ने कुरो सिडिओको कुरो छ हामीलाई भनेर आश्वासन दिनुभएको कि अब राख्नुहुन्छ अनि त्यो कुरा भयो त्यहाँबाट जिल्ला प्रशासन कार्यालयमा अहिले दिएको रहेछ कानुनी भन्ने मनकुमार राईज्यूलाई मनकुमार राईज्यूले बोलेको कुराहरू अहिले भर्खरै दिएको रहेछ दुई चार दिन कति भएको छ मान्यता उहाँ चाहिँ डिएसपी को हुनुहुन्छ है अनि उहाँले के भन्नुभयो भने ठिकै छ सुन्नुभयो लेख्नुभयो हाम्रो रिपोर्टहरू पाँच सातजनाभन्दा भित्र पस्न दिएन हामी दुईवटा बस लिएर गएको थियौँ अनि भित्र पस्न नदिएपछि चार पाँचजना पाँच सातजना गार्जनहरू आउनुहोस् भनेर चाहिँ बोलाउनु भयो त्यहाँ वकिल कार्यालय पनि त्यही कुरा भयो पाँच सातजना त्यही उसमा पनि चार पाँचजना भन्ने कुरो सिडिओ कार्यालय पनि अनि पर पनि त्यही हो पाँच सातजना त्यति नै हामी पस्यौँ भित्र पसेपछि अनि त्यहाँको डिएसपी साहेब अब मनकुमारजी दुईजना हुनुहुन्थ्यो उहाँहरूसित जाने हाम्रो बिन्ती यस्तो यस्तो भयो हामी पीडित पक्ष आएका छौँ हाम्रो उर्लाबारी थानाले कानुनी हेरिदिएन अपराधीलाई चाहिँ हामी कानुनमा लाने निर्दोषी व्यक्तिलाई छोडिदिने यो छानबिन गरिपाउँ सर भनेर चाहिँ कुरो राख्दाखेरि उहाँले रिपोर्ट टिप्नुभयो दुई चारजनाको रिपोर्ट टिपेर ठिक छ हुन्छ हामी गर्नेसम्म सक्नेसम्म सहयोग गर्छौँ हामी जिल्लाले चाहिँ खटाउँछौँ जिल्लाले खटाएर चाहिँ त्यहाँ निर्सिन गर्छौँ अनि त्यस्तै त्यस्तै कुराहरू त्यहाँ भयो अब हाम्रो कुरा भनेको भर्खरै अस्ति यहाँ चाहिँ हामी त्यो फोटो डुप्लिकेट फोटाहरू चाहिँ सबै तयारी गरेको रहेछ इन्सपेक्टरले डुप्लिकेट फाइल बनाएको रहेछ त्यही फाइलमा डुप्लिकेट फोटो हाम्रो मेरो छोराको म फोटो चिन्दिनँ 31 वर्षको केटा लाइकदार थियो जमानी थियो यसपालि बिहा गर्ने विचार पनि थियो अर्कोको फोटो हजुर पेन्ट लगाएको सर्ट लगाएको थियो मेरो छोराले अब अर्कैको फोटो चाहिँ यहाँ तयारी गरेर देखायो रङ्गिनवाला फोटो देखायो तर उहाँ जिल्ला कार्यालयमा चाहिँ तपाईँको फोटो छ सादाबाट छ सरकारी वकिलकोमा चाहिँ एकदम अरिजिनल अरिजिनल फाइल अरिजिनल फोटो उसको विवरण त्यो गल्ती त्यो फटा ज्यानमाराहरूको चाहिँ विवरणहरू कुनै पनि चाहिँ कारण खुलाइदिएको छैन यस्तो कसरी मैले लिने माथिसम्म जानुपर्छ म ती टुटफुट कुराहरू लिएर आउनु भनेर मैले पठाएको त्यो पनि आएन ल्याउँदैन मैले कसरी माथि अदालतमा दर्ता गर्नु ठिक छ म दर्ता गरिदिन्छु तर यो पछि जाने तपाईँहरू मुद्दा हाल्नु भने म जवाबदार छुइनँ भनेर सरकारी वकिलले भन्नुभयो यस्ता यस्ता कुरा भए अब यहाँ चाहिँ अब अस्ति यो इन्सपेक्टरले पहिले नै छानबिन गरेर अनुशोधन गरेर तिनीहरूलाई चाहिँ पुरा चाहिँ माथि लगेर कारवाहीमा राखिदिएर हामीसित भेट गराएर सरसल्लाह गरेर के हो कसो सत्य तथ्य कुरालाई सत्य तथ्य हुन्छ झुटा त हुँदैन सत्य कुरालाई असत्य कुरालाई त असत्य नै हुन्छ त्यो आधार गरेर हाम्रो उद्धव पोखरेल इन्सपेक्टरजीले छानबिन गरेर हामीलाई देखाएर ती विरोधी पार्टी र दुश्मनीहरू कस्ता कस्ता अनुहार थिए हामीलाई देखाउनु पर्थ्यो हामी गार्जन बेगार त्यो मरेको ठाउँमा मरेको लासमा चाहिँ सरजमिन मुचुल्का नभई गदावरी हस्पिटलमा चाहिँ प्रशासन पुलिस प्रशासनले सरजमिन मुचुल्का गरिरहेको छ यो चित्त बुझेको छैन हस्पिटलमा गरिरहेको छ जानकारी छैन हामीलाई छैन हाम्रो साइन छैन वडा प्रतिनिधि अथवा चाहिँ त्यहाँ कुनै सदस्यहरूलाई पनि जानकारी छैन कुनै जनप्रतिनिधि पनि कोही छैन
हामीलाई थाहा थिएको छैन। हिजो वडा अध्यक्षज्यूले पनि त्यही कुरा गर्नु भएन, यो संवैधानिक जुन व्यवस्थालाई त उल्लङ्घन गर्नु भएन नि भनेर क्वेसन गर्नु भएन तपाईँले। हामीले क्वेसन गर्दाखेरि हामीलाई उल्टै हप्काउँछ इन्सपेक्टरले, हामीलाई उल्टै ठाडे खाइदिन्छ, दुईजना तिनजना पस्यो भने त ठाडे खान्छ। त्यस्तो खालको के भन्नुहुन्छ? मैले गरिरहेछु, म तपाईँहरूको काम गरिरहेछु, तपाईँ ढुक्क पर्नुहोस्, गरिरहेछु त त्यसै भन्नुहुन्छ। त्यही त इन्सपेक्टरले जस्तो यहाँले भनेअनुसार त अलिकति अब ढाकछोप गर्न खोज्यो भन्ने कुरा गरिरहनु भएको छ, किन त्यसो गर्नुभयो होला? त्यो जो अपराधीहरू छन् होइन, उहाँहरूलाई चाहिँ कानुनी कठघरामा ल्याउनुको साटो किन त्यसो गरिरहेको होला तपाईँको आकलन? तपाईँको उहाँहरू भनेको यो जुन भ्रष्टाचारी फटाहरूको पक्षमा लागिरहेछ, मेरो आत्माले त्यही भन्छ, फटा भ्रष्टाचारीलाई चाहिँ उचालेर पीडित पक्षलाई चाहिँ थेचारेर माटो मुनि लाउन खोजिरहेछन्। यसको कारण भनेको मलाई लाग्छ यसले घुस खानुपर्छ, फटा ज्यान मारेरबाट घुस खानुपर्छ, नखाइकन भन्दा सत्य तथ्य के हो त भनेर निकाल्नुपर्छ नि त। पैसामा नबिक्ने छ, पैसामा बिकेर त त्यो काम गर, मलाई त्यही लाग्छ। भनेपछि यहाँको इन्सपेक्टर साहब पनि पैसामा बिक्यो, पैसामा बिक्यो, नबिकेको भएदेखि कानुन हेरिदिन्थ्यो नि त। दुई महिना नागेर दुई महिना हप्ता पन्ध्र दिन हुन्जेलसम्म फाइल नि उर्लाबारी थानाको दराजमा बस्छ त, बस्दैन नि, सरासरी जानुपर्ने नि त कानुन त, जानु पर्दैन। कानुन हाम्रो नहेरिदिएको हो, एकदम तल पारेको हामीलाई पीडित पक्षलाई, जुन फटाहरूलाई चाहिँ माथि पारेर, फटाहरूको चाहिँ अनशोधनै छैन, कारवाही नै छैन। 25 दिन 26 दिन राख्नेलाई 6 दिन मात्रै मैले थुनेर अनशोधन गरेँ, 6 दिनमा के हुन्छ? केही पनि छैन, तपाईँहरूको प्रुफ छैन, प्रुफ बगेर मैले कसरी भन्नु? तपाईँ प्रुफ पुर्याउनुहोस् अनि प्रशासन बसेको कारण के? जनताको लागि हो नि, जहाँ हामी पीडितमा छौँ हामीले प्रुफ पुर्याएको अभियुक्त चारजना डाके डाका हुन्, चारजना डाका हुन्, छजना मध्येमा एउटा चाहिँ कुमार चामलिङ भन्ने होटलवाला हो, त्यहाँ चाहिँ 11 बजी 11:30 बजीसम्म बसिया छन्, त्यसले 10 बजी भनेर ढाँटेका छ, 11:30 बजीसम्म त्यहाँ डिस्केस सिस्केस परिया छ, त्यहाँदेखि चाहिँ डिस्केसमा चाहिँ कुमार चामलिङले चाहिँ के भनौँ कसो कसो भनौँ त्यहीँ मारे कि मासतिर लगेर चाहिँ त्यो रमेश गिरी कहाँ मारे, बा माओखोला मारेर त्यहाँ ल्याए, यो उनीहरू जान्दछ, हामीले जान्ने कुरा होइन, हामी जान्दैनौँ। हाम्रो पीडितलाई न्याय चाहियो, हामी न्याय माग्छौँ। अब तपाईँहरू साथीभाइ मित्रताहरू आउनु भएको छौँ, न्याय दिलाइदिनु भयो भने ठिकै छ, अहिले पीडितमा छौँ होइन। मेरो भनाइ यही छ, यस्तै जानेको छु, यस्तै भइरहेको छ। मेरो माग, मेरो छोरोको चाहिँ कारवाही होस्, फटाहरूलाई कारवाही गरौँ। मेरो छोरो कसरी मरियो, कसरी मर्यो, त्यो नियम मलाई चाहिँ दिलाइदिउन्, हामी पीडितलाई चित्त बुझाउन्, यही छ मेरो माग, अरू केही पनि छैन। हामीलाई चाहिँ पैसा बिटो दिए पनि भनेको छौँ न, तर तल परेको ज्यान मरेको केस किन चाहिँ यसले चाहिँ त्यत्तिकै लुकचुप गर्यो? उद्धव पोखरेलले लुकचुप गरेर त भएन नि त, यसले त तुरुन्तै कारवाहीमा कारवाही गरेर चाहिँ अनशोधन गरेर 5 दिन 10 दिनमा त कसी लाउनुपर्छ नि फटाहरूलाई, किन लाएन? प्रुफ छैन भनेर छोडिदिइसक्यो उसले। भोलि चाहिँ एउटा चाहिँ भागला एकातिर पूर्वतिर, एउटा पश्चिमतिर, एउटा दक्षिणतिर, एउटा उत्तरतिर, कहाँबाट त्यसले भेला गर्छ अदालतले बोलाउँदाखेरि? अदालतमै नजाने एकदम फ्यातुलो चाहिँ पारिदियो। हेर्नुहोस्, हिजो हामीले हेरेपछि त्यहाँको वकिल साहबले भनेपछि यो टुटफुट ल्याउन सजै पनि टुटफुट पनि जोडेर म दर्ता गर्छु, तपाईँहरूको माथि जान्छ मुद्दा भन्ने। अनि यो फडाले इन्सपेक्टर यस्तो इन्चार्जले यो काम गरेपछि अनि यसलाई राम्रो भन्छौँ हामी? कदापि भन्दैनौँ। हामीलाई त्यही हो अन्तिमको कुरा भनेको, न्याय पाउनु पऱ्यो, हामीलाई इष्टमित्र साथीभाइ नाताले सहयोग गर्नु पऱ्यो र न्याय दिलाइदिनु पऱ्यो। हस् बुवा, यहाँको यो धन्यवाद।